तत्कालीन एकीकृत नेकपा माओवादीको भातृ संगठन युङ कम्युनिस्ट लिग वाइसिएलको उपत्यका कमान्डर चन्द्रबहादुर थापा उर्फ सागर कुनै बेलाको नेपाली राजनीतिका निकै चर्चित नेतामध्ये एक थिए। 2062-63 पछि यो नाम मात्रले काठमाडौँ उपत्यका औद्योगिक घराना व्यापारी व्यवसायी प्रहरी प्रशासनदेखि गुण्डागर्दी समूहसम्म थर्कमान हुन्थे। तर आज तिनै चन्द्रबहादुर देश दुर्घटनातर्फ भाँचिएको भन्दै 7 दिनदेखि 18 बुँदे माग राखेर सत्याग्रहमा बसेका छन्। समय कस्तो मिलेको छ भने एकातिर जनयुद्धका कमान्डर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै अहिले देशको कार्यकारी पदमा बसेर मुलुकको नेतृत्व सम्हालिरहेका छन् भने अर्कातिर जनयुद्धबाट जन्मिएका योद्धा चन्द्रबहादुर स्वदेशमै काम गरेर खाना दे भन्दै आमरण अञ्चलमा बसिरहेका छन्। आफ्नो ज्यानको माया मारेर तत्कालीन माओवादीका सुप्रिमो प्रचण्डलाई पटक पटक प्रधानमन्त्रीको कुर्सीमा पुर्याएका चन्द्रबहादुर तिनै प्रचण्डसँग रुष्ट छन्। तिनै प्रचण्ड सरकारको पालामा संविधानको सदस्य समेत भइसकेका उनले नेपालमा गरी खाने वातावरण भेटेका छैनन्। सत्तामा हुँदा आँखा भए पनि नदेख्ने र कान भए पनि नसुन्ने प्रवृत्ति हावी हुँदा परिवर्तनको नाममा 17,000 गरेको बलिदानमाथि नै प्रचण्डले विश्वासघात गरेको निष्कर्षमा उनी पुगेका छन्। हिजो जुन सपना देखेर हामी लड्यौँ त्यो धोकामा परिणत भयो। त्यो आम जनता, आम राष्ट्र, राष्ट्रियता, धर्म संस्कृति हिसाबले हेर्ने भने ठुलो धोका भएको त अनुभूति होइन, यथार्थ जीवन्त आज जनताले भोगिरहेका छन्। आज देश बेचियो, आज खोला नाला बेचिए, आज चाहिँ जडीबुटी बेचिएका छन्, खनिज बेचिएका छन्, उद्योग धन्दा बेचिएका छन्। त्यति मात्र होइन, नागरिक नै बेच्ने के चन्द्रबहादुर मात्रै होइन, 11 ससाना राजनीतिक दलसहित उद्योगी, व्यवसायी, धार्मिक, सांस्कृतिक सङ्घ संस्था सबै जोडिएर राष्ट्रिय संयुक्त सङ्घर्ष गठन गरी राष्ट्रिय झण्डामुनि गोलबद्ध भएर केन्द्रीकृत आन्दोलन गरिरहेका छन्। 9 जनाले थालेको सत्याग्रहमा ऐक्यबद्धता जनाउन आम मानिसको उपस्थिति बाक्लै देखिन्छ। सत्याग्रहले विभिन्न क्षेत्रलाई समेटेको हुँदा लगभग सबै क्षेत्रमा आबद्ध सङ्घ संस्थाको साथ पाए पनि सरकारका सम्बन्धित निकायले भने अहिलेसम्म उनीहरूको अनसनप्रति खासै चासो दिएको छैन। सत्याग्रहीहरूको मुख्य उद्देश्य नै सरकारलाई झकझकाउने भएको हुँदा आफूहरू त्यसमा सफल भएको तर्क उनीहरूको छ। तर सरकारले अझै पनि आफूहरूको अनसनलाई अवमूल्यन गर्दै अघि बढ्न खोजे यो आन्दोलन भुसको आगो जस्तै बिस्तारै सर्करै जान सक्ने उनीहरू चेतावनी दिन्छन्। र आफ्नो स्वदेशी संस्कृति, यहाँको बुद्ध पनि यहाँ आउनु पर्यो, किराँत पनि आउनु पर्यो, हिन्दू पनि आउनु पर्यो, हामी सबै वैदिक सनातन संस्कृतिलाई अवलम्बन गर्ने आम नागरिकको पक्षमा यो कुरा भएको कारणले गर्दाखेरि यहाँ जनताले साथ नदिने र समर्थन नगर्ने भन्ने विषय नै हुँदैन। खालि यो बुझ्दै जाने एउटा चाहिँ यसको रापताप घर घरमा सल्किँदै जाने, यो एउटा आगो हो, डढेलो हो, यसले भोलि ठुलो चाहिँ रूप धारण गर्छ र यो भुसको आगो जस्तै गरेर सल्किँदैछ र हामी चाहिँ हाम्रो लक्ष्यमा निरन्तर सफल भइरहेका छौँ। द्वन्द्वकालमा आफ्नै दाईलाई गुमाएका चन्द्रबहादुरले साना ठुला गरेर 40 युद्ध लडेका छन्। उनको शरीरमा अझै पनि बमका छराहरू छन्। तर उनले जुन सपना देखेर आफन्त र आफूलाई प्रचण्डको इसारामा समर्पित गरे त्यसको प्रतिफलमा उनले निराशा बाहेक अरू केही पाएनन्। जसका बावजुद चन्द्रबहादुरको पूर्व सहयोद्धा प्रचण्डप्रति भरोसा टुटेको छ। जुन मुद्दा र माग लिएर अहिले सत्याग्रहीहरू अनसनमा उमिएका छन् त्यही मुद्दा बोकेर प्रचण्ड सशस्त्र द्वन्द्वमा हाम फालेका थिए। तर प्रचण्ड नेतृत्वको माओवादी शान्ति प्रक्रियामा आइसकेर उनै प्रचण्डले 3 पटक प्रधानमन्त्रीको कुर्सी सम्हालिसक्दा पनि अझै उनकै सहयोद्धाहरू उही पुरानै मागलाई पुरा गर्न अनसन बस्न बाध्य छन्। 17,000 रगतले लथपथेको कुर्सीमा विराजमान प्रधानमन्त्रीले आफ्नै कार्यकर्ता र सहयोद्धाका समेत भरोसा जित्न नसक्नु ठुलो विडम्बना बनेको छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।